छैन भन्ने बुझेँ मैले। ल एउटा मैले यहाँबाट आउन सक्ने प्रोबेबिलिटी एउटा 74 को गरे हैन मैले च्याप्टर 7 को है तपाईहरुले गर्नु भएको छ च्याप्टर 7 गर्नु भएको छ कि छैन 7 को च्याप्टर 7 को ट्यु 2074 कसैले गर्या छ छैन होला ल एउटा क्वेशन हेर्नुस् त्यसपछि इन्भेस्टमेन्ट आधारबाट सकिन्छ है ट्यु 2074 च्याप्टर 7 क्वेशन नम्बर 19 है You are analyzing purpose of investing in stock of large manufacturing company. तपाईले चाहिँ एउटा manufacturing company मा चाहिँ लगानी गर्ने के गर्दै हुनुहुन्छ purpose of investing in large manufacturing company. The company is expected to pay dividend. Expected dividend भन्यो coming dividend भन्यो will pay भन्यो भने के हुन्छ भने D1 हो कि D0 हो यो expected dividend भने D1 D1 है हजुर expected dividend दिएको छ expected dividend है यो मैले त्यतिखेर गर्दिनु पर्थ्यो तपाईहरुले कसैले सोध्नु भएन खै गर्नु भएको थियो कि थिएन 10% है ए सरी 15 रुपैयाँ पो रहेछ त 15% है त्यसपछि हेर्नुस् त this year and its stock price earning and dividend are all expected to grow at constant rate of 5.6% or 5.6% ले चाहिँ ग्रो हुन्छ constant indefinitely भनेको छ है त्यसपछि हेर्नुस् त the stock has beta coefficient हामीलाई beta coefficient कति दियो त beta CAFFICIENT beta coefficient of stock यसलाई हामी सर्टकटमा बीटा भन्छौं कति दियो त हामीलाई 1.2 अहिले मैले त्यो उन लेखेको छैन है ग्रो रेट लेखेको हैन and currently price at रुपीस कति छ त currently price of stock भन्नु र P0 भन्ने एउटै हैन हामीलाई क्वेशनमा P0 कति दिएको छ 155 दियो है त्यसपछि हेर्नुस् त an analysis of market portfolio reveal the risk free rate return RF कति दियो त हामीले risk free rate भन्ला कहिले काहीँ T bill भन्ला हैन risk free rate अथवा यसलाई के पनि भन्छ अरे T bill rate भन्ला treasury bill rate भन्ला यो भनेको RF कति दियो हामीलाई 6% दियो है while is expected to remain unchanged and market portfolio yields अब market portfolio yields भनेको यो भनेको return on market हो क्या return on market market yield भनेको return on market अथवा यसलाई yield पनि भन्छ है yield अथवा यो भनेको के हो त RM भयो कति दिएको छ यो 14% दिएको छ अनि ग्रोथ रेट चाहिँ के हुन्छ अरे ग्रोथ रेट CONSTANT constant G कति दिएको छ हामीलाई yield हो नि 14% हजुर 14% yield हो नि त्यो YTM जस्तै yield अथवा रिटर्न अन मार्केट yield भन्नु र रिटर्न भन्नु एउटै हो भनेको है पेज नम्बर 182 मा छ है अब तपाईहरुले भेटाउनुहुन्छ होला भने मैले भनिन पेज नम्बर 182 च्याप्टर 7 हो है त्यसपछि मार्केट पोर्टफोलियो यो चाहिँ के छ त इन्डिफाइनाइटली फरएभर यति हुन्छ भनेको फरएभर अब ए नम्बरको बी नम्बरको त जसले पनि गर्न सक्छ यहाँ केही त छैन ए नम्बरमा के भन्छ हेर्नुस् त ए नम्बरमा के भन्छ based on the capital asset pricing model BASET based on capital assets pricing model बाट के निकाल्नुस् रे required return निकाल्नुस् भनेको छ required return भनेको REQI required
रेट अफ एक्वायर रेटलाई हामी अब यो क्यापिटलको हिसाब गर्दाखेरि हामीले केएस भनेर डिनोट गर्छौं अल्टा आर्जेन्ट डिनोटमा केही फरक हुँदैन है हामीले यो च्याप्टर पढुन्जेलभरि हामीले के गर्छौं त रिक्वायर्ड रिटर्नलाई केएसले डिनोट गर्छौं त्यही भएर केएस लेखे मैले ल नझुक्किनु होला केएस अब फर्मुला के हो त सीएपीएम बाट आरएफ प्लस आरएम माइनस आरएफ इन्टु यस्तो त हामीले कति गर्यौं बिटा आरएफ कति छ त 6% आरएम कति छ 14% माइनस आरएफ 6 बिटा कति छ त 1.2 6% यो 6 र यसलाई मल्टिप्लाई गर्नु 6 एकाम 6 12 8 कति हुन्छ 96 9.6 हुन्छ क्या 9.6% भनेपछि यो जोड्दा चाहिँ 15.6 आयो यति नै हुन्छ हैन एकचोटी गरिहाल्नु होला है 15.6% आयो यति गरेको कसैलाई कन्फ्युजन छ प्लिज छैन हैन छैन यो मैले आज के भन्नु त्यसपछि हेर्नुस् त बी नम्बरमा के छ व्हाट इज द इन्ट्रिन्सिक भ्यालु पर शेयर अफ द कम्पनी डु यु थिंक दैट द स्टक इज फेयरली प्राइस इन द मार्केट अरे अब के प्राइस मार्केटमा फेयरली छ भन्यो त्यसको लागि हामीलाई के चाहियो त P0 निकाल्नु पर्यो कि परेन यो क्वेशनमा दिएको P0 छदै छ भनेर तपाईले फेरि ननिकाल्नु होला नि प्राइसमा दिएको मार्केट यो क्वेशन यो दिएको प्राइस के फेयरली छ त छ कि छैन भनेर सोधिरहेको छ अथवा तपाईलाई किन्नको लागि उपयुक्त छ कि छैन भन्न खोजेको क्या है भनेपछि बी नम्बरमा हेर्नुस् त मैले मेट्न मिल्छ ल ए नम्बरमा के सोधिरहेको बी नम्बरमा के सोधिरहेको छ इन्ट्रिन्सिक भ्यालु अफ स्टक P0 निकाल्न सोध्यो कुन मोडेल हो अरे यो कुन मोडेल हो कन्स्टेन्ट ग्रोथ मोडेल हो कि सुपर नर्मल ग्रोथ मोडेल हो कन्स्टेन्ट हो कन्स्टेन्ट ग्रोथ मोडेल हो भएपछि हाम्रो फर्मुला के हुन्छ d1 अपन ks माइनस g d1 कति छ त यो क्वेशनमा 15 रुपैयाँ ks कति छ त भर्खर निकालेको 15 पॉइन्ट भनेको 0.156 g भनेको 5.6% छ भनेको 0.56 हुन्छ नि हैन 150 हुन्छ अब डिसिजन दिनु पर्यो तपाईले यो मार्केटमा कति छ हेर्नुस् त क्वेशनमा दिएको 155 भनेको मार्केट प्राइस हो तपाईले क्याल्कुलेट गर्नुस् मैले तपाईलाई कति चोटी भनिसकेको छु यो डिसिजन दिँदाखेरि चाहिँ एकदम ध्यान दिनु होला हेर्नुस् है तपाईले क्याल्कुलेटेड कति निकाल्नु भयो क्याल्कुलेटेड प्राइस 150 गिवन प्राइसलाई हेर्नु पर्यो गिवन प्राइस भनेको यो मार्केट प्राइस हो अनिल जीले नभन्नुस् है म अर्कोलाई एउटालाई कसैलाई सोध्छु यो पढाइसकेको कुरा त भन्नु पर्यो नि ल सृजना जीले भन्नुहुन्छ है मार्केटमा 155 रुपैयाँ छ है मार्केटमा 155 रुपैयाँ छ गलत भने केही फरक हुँदैन है तपाईले भन्नु पर्यो अब यस्तो मार्केटमा 155 रुपैयाँ छ तर तपाईले क्याल्कुलेट कति गर्नुभयो 150 गर्नुभयो भनेपछि अब तपाईले यसलाई किन्नुहुन्छ कि किन्नुहुन्न स्टकलाई के गर्नुहुन्छ भन्नुस् त किन्नुहुन्छ कि बेच्नुहुन्छ भन्दिनुस् त के गर्नुहुन्छ होला मैले के भने थिए जहिले पनि क्याल्कुलेटेड प्राइसलाई मात्र हेर्ने भने थिए क्याल्कुलेटेड प्राइस ठुलो छ भने के गर्नुपर्छ अरे क्याल्कुलेटेड प्राइस ठुलो भए किन्ने भने हैन ठुलो भएपछि क्याल्कुलेटेड प्राइस ठुलो हुनु भनेको त्यो अन्डर प्राइस हो क्या हेर्नुस् त मार्केटमा हेर्नुस् त अहिले मार्केटमा ओभर भयो नि यो भन्दा क्याल्कुलेटेड भन्दा ओभर भयो कि भएन ओभर हुनु भनेको त पैसा बढी भयो नि त जस्तै मार्केटमा 155 मा बिक्री भइराछ
अनि तपाईले चाहिँ कति 150 निकाल्नु भयो हैन मार्केटमा 150 मा हुनु भनेको यो अन्डर प्राइस हो नि हो कि हैन हेर्नुस् त 155 भन्दा 150 सानो हो कि हैन हो नि जहिले पनि क्याल्कुलेटेड प्राइसलाई हेर्ने कि मैले के भने तपाईले सानो भएपछि हेर्नुस् त सानो भए यो सानो भनेको कम प्राइस हो नि कम भएपछि हामी के गर्छौं किन्ने हैन त सस्तो भएपछि किन्ने हैन हामीले किन्ने के भन्दा सानो भन्नु होला फेरि क्याल्कुलेट यो गिवन मार्केट प्राइस भन्दा अनि ठुलो भएपछि बेच्ने क्या है ठुलो हुनु भने ओभर प्राइस हो 155 मार्केटमा चलिरहेको छ तपाईले 150 मा पाएपछि किन्नु परेन त नि अब डिसिजन के लेख्नु पर्यो क्याल्कुलेटेड मार्केट प्राइस अथवा क्याल्कुलेटेड प्राइस अफ स्टक इज लेस देन गिवन मार्केट प्राइस it is undervalued यो भनेको के हो undervalued हो so we should purchase the stock अथवा यो किन्नको लागि के छ फेयरली छ भनेर भन्ने है calculated price of stock is less than market यो given है market price of stock it is undervalued यो भनेको it is undervalued so we should buy the stock अथवा we should purchase the stock यहाँनिर 160 आएको भए तपाईले के लेख्नुहुन्थ्यो calculated price of stock is greater than given market price of stock it is overvalued त्यो भनेको के हो overvalued हो so we should sell the अथवा we should sold the stock किनकि हामी त्यतिले ओभर भएकोलाई चाहिँ के गर्छौं त बेच्छौं भनेर लेख्नु पर्यो ल सी नम्बर हेर्नुस् त now suppose required rate of return 12% what would be the intrinsic value of share of the stock do you think the stock is good buyer in this case assume market price of stock is 155 अरे market price of stock 155 भएपछि सी नम्बरमा तपाईले किन्नु हुन्छ कि किन्नुहुन्न भनेर सोधिरहेको छ अब यसले रिक्वायर्ड रेट जति दियो त्यति राख्नु पर्यो कि हामीले माथि क्वेशनमा भएको राख्नु पर्यो भन्नुस् त सी नम्बरमा 12 क्वेशनमा रिक्वायर्ड रेट 12% हुन्छ अनि मार्केट प्राइस अफ स्टक यो मार्केट प्राइस यो क्वेशनमा गिवन छ 155 छ भन्यो भयो अब तपाईले स्टकलाई किन्नुहुन्छ कि किन्नुहुन्न भन्नको लागि के निकाल्नु पर्यो हामीले P0 निकाल्नु पर्यो कि परेन करेन्ट प्राइस अफ स्टक निकाल्नु पर्यो हामीले करेन्ट प्राइस अफ स्टक यसमा अरु केही भनेको छैन भने यो पनि के नै हुन्छ कन्स्टेन्ट ग्रोथ मोडेल नै हुन्छ है त P0 निकाल्नु पर्यो P0 को फर्मुला के हो त सर या D1 कहाँबाट ल्याउने भन्नु होला है फेरि D1 सबैको लागि कमन हुन्छ कि दिनु पर्छ अदरवाइज नदिएको कुराहरु के हुन्छ त माथिकै कमन हुन्छ है D1 कति नै छ त 15 ES कति छ त यसमा अब 12% या 0.12 G भनेको कति छ 5.6% या 0.05 छ ल कति आउँछ यो भनिदिनु पर्यो एकजनाले पैसा कति आउँछ 234.37 लेख्नु अब मैले यो दुनिया तल लेखिन मैले क्याल्कुलेटेड प्राइस कति आयो हाम्रो यहाँ यो आयो ए हैन गिवन प्राइस कति दिएको रहेछ 155 नै दिएको रहेछ ल मलाई अब भन्नुहुन्छ कसैले यो यतिखेर हामीले के गर्ने अब भन्नुस् त मार्केटमा जम्मा 155 चलिरहेको तपाईले 234 निकाल्नु 234 मा किन्नु हुन्छ त सानो भए कम हो किन्ने ठुलो भए त्यो बढी हो ठुलो हुनु भनेको के हो त बढी हो सानो भए कम हो त्यो किन्ने
ठुलो भएपछि त्यो बढ्यो। अब क्याल्कुलेटेड प्राइस अफ स्टक इज के हुन्छ त यहाँनिर, अरू त केही हुँदैन नि, ग्रेटर मात्र हुन्छ। GRATER ग्रेटर, ग्रेटरको स्पेलिङ लेख्नुहोस् है, GRATER ग्रेटर देन मार्केट प्राइस भनेको त्यो गिभन प्राइस अफ स्टक, इट इज ओभर भ्यालुड। अन्डर भ्यालुको ठाउँमा के हुने भयो त्यो, अब OVER ओभर भ्यालुड, ओभर भ्यालुड, मिस्टेक भयो, OVERVALUED ओभर भ्यालुड। सो वी शुड पर्चेजको ठाउँमा के लेख्नु पर्यो त, अब बाई सोल्ड सोल्ड बेच्नु पर्यो नि त। ओभर हुनु भने त पैसा धेरै हो। Hmm. जहिले पनि त्यही कन्सेप्ट बुझ्नु होला के, सस्तो भए चाहिँ हामीले किन्छौँ, महँगोमा बेच्छौँ क्या है। तर हाम्रो यहाँको इन्भेस्टर ठ्याक्कै उल्टो छ, प्राइस बढिरहेको बेला किन्छ, त्यो रियल लाइफमा नहेर्नु होला फेरि है, यस्तो हुनु पर्यो। ल यतिसम्म त खासमा मैले गर्न चाहेकै होइन, चाहेको मैले अब डी नम्बरको हो क्या, मैले यो मेटेँ ल। यतिसम्म मैले फेरि भन्नुपर्दा मैले गर्न चाहेको होइन है। कसैलाई त्यो अघिको पढिसकेको, हिजो पढिसकेको प्रब्लम भएपछि सोध्नु होला है, यो पढिसकेपछि। छैन भने म यसैको IRR पनि कसरी निकाल्ने भनेर भनिदिन्छु। IRR सोधेको छैन, यो पालि सोध्न सक्छ अझै पनि त्यसैमा थपेर। इन एडिसन टु द चेन्ज इन पार्ट सी, पार्ट सी लाई चाहिँ तपाईले चेन्ज गर्नुभयो भने, सपोज द डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो 10% पर इयर फर द फर्स्ट 3 इयर अरे, first 3 year and thereafter growth rate will be 5.6% per year forever. What should be the intrinsic value of stock भन्यो। हेर्नुस् त, तपाईले चाहिँ पार्ट सी कै कुराहरुलाई चाहिँ, पार्ट सी कै भन्नुको मतलब अब रिक्वायर्ड रेट अफ रिटर्न कति राख्नु पर्छ होला हामीले, आर यो केएस कति राख्नु पर्छ होला यो क्वेशनमा। केएस त्यति नै हुन्छ है, केएस 12% नै हुन्छ। त्यसपछि D1 पनि कति नै हुने भयो, यहाँ हेर्नुस् त, रिक्वायर्ड रेट डी नम्बरको है, यदि पार्ट सीकै भने आज, त्यही भएर हामी नत्र केही नभनेको चाहिँ हामी माथिकै कुरा राख्थ्यौं क्या पार्ट है। रिक्वायर्ड रेट अब यहाँ कति राख्ने भयो हामीले, केएस 12% राख्ने भयो। ओके, कसैलाई कन्फ्युजन छैन नि। अनि एक्सपेक्टेड डिभिडेन्ड, एक्सपेक्टेड डिभिडेन्ड भने क्वेशनमा दिएकै छ नि, यो पनि त्यहाँ पनि कति नै राखेको थियो हामीले, 15 राखेको थियो है। अब चाहिँ हेर्नुस् है, यो एक्सपेक्टेड डिभिडेन्ड भनेको, अब चाहिँ डिभिडेन्ड चाहिँ ग्रो हुन्छ अरे फर्स्ट 3 इयर सम्म 10% ले ग्रो हुन्छ भन्यो। अब एक्सपेक्टेड डिभिडेन्ड D1 अलरेडी 15 छ भने चाहिँ अब त्यसपछि ग्रो हुने भनेको हेर्नुस् त, डिभिडेन्ड इन सेकेन्ड इयर होला कि नहोला, यसलाई हामी के भन्छौँ, D2। यो कतिले ग्रो हुन्छ अरे, 10% ले ग्रो हुन्छ भने। हेर्नुस् है, D1 अनि 1 + G, यो नलेखे पनि हुन्छ, पहिला ग्रोथ रेट लेखौँ न ल, GROWTH ग्रोथ रेट फर PSRE 3 इयर्स भनेको। अब यहाँ G1 देखि आइसक्यो, G2 3 र 4 को हुने भयो, कतिले हुन्छ अरे 10% ले ग्रो हुन्छ भनेको। अनि त्यसपछि देयर आफ्टर ग्रोथ रेट, देयर आफ्टर ग्रोथ रेट भनेको अब के होला, देयर आफ्टर भनेको आफ्टर 3 इयर, अथवा यसलाई के भन्छ, देयर आफ्टर ग्रोथ रेट फर 4th इयर एन्ड देयर आफ्टर भन्दा पनि हुन्थ्यो है। देयर आफ्टर ग्रोथ रेट भन्ने आफ्टर भयो भन्दा पनि भ्याज थियो। यहाँनिर अब 5th इयर, 5th हुने हो नि हैन, 4th त सकियो, 5th इयर एन्ड देयर आफ्टर भन्दा बेस्ट भयो है। G5 देखि अब कति हुने भयो त सधैँ 5.6% हुने भयो है, यसको मतलब। अनि अब हामीलाई चाहिँ के निकाल्नु भनिरहेको छ क्वेशनले भनेपछि, प्राइस अथवा इन्ट्रिन्सिक प्राइस अथवा इन्ट्रिन्सिक भ्यालु अफ स्टक सोधिरहेको छ है। इन्ट्रिन्सिक भ्यालु अफ स्टक सोधिरहेको छ। हामीलाई सुपर नर्मल ग्रोथ मोडेल दिएको बेला मात्र IRR सोध्छ है, अरू त सोध्दैन।
यसलाई हामी P0 वाट भन्छौँ। अब मलाई भन्नुस् त क्वेशनमा कतिवटा ग्रोथ रेट दिएको छ, कतिवटा ग्रोथ रेट दिएको छ भन्नुस् त। अब यहाँनिर के भन्नु होला तपाईहरुले भनेपछि यो D1 भनेको यो ग्रोथ रेटै भएर बढे हो के है, जुन D1 छ नि। अब यहाँनिर तपाईले के मान्नु पर्यो, G1 देखि G5 सम्म मान्नु पर्यो के। भनेपछि कतिवटा ग्रोथ रेट रहेछ त्यसमा क्वेशनमा, 5 वटा ग्रोथ रेट रहेछ हैन। कतिवटा ग्रोथ रेट रहेछ, 5 वटा। हामीले P0 निकाल्दा कहाँसम्म जानु पर्यो, सेकेन्ड लास्ट ग्रोथ रेट सम्म भने हैन त। P0 निकाल्दा सेकेन्ड लास्ट ग्रोथ रेट सम्म जानु पर्छ भने यहाँ कति हुने भयो त, D1 प्लस D2 प्लस D3 प्लस D4 सेकेन्ड लास्ट ग्रोथ रेट भने D4 मात्र हैन त। अनि लास्टमा के हुने भयो त, P4। यति गरेको कसैलाई कन्फ्युजन भयो सोध्नुस्, कन्फ्युजन छ कसैलाई? छैन। छैन। अब तल त के हो त सबैमा 1 प्लस KS 1 प्लस KS 1 प्लस KS 1 प्लस KS हो, 1 प्लस KS। अब यो त गर्न सबैलाई आइहाल्छ नि। यहाँ 2 1 प्लस KS डिभाइड हो यो फेरि माथि 3 1 प्लस KS को पावर 4। यहाँ पनि माथि कति छ 4 छ, त्यो 1 प्लस KS को पावर कति भयो 4 भयो है त। माथि जति छ सुई तल पनि पावर त्यही गर्दै जाने। 0 एयरमा किनेको छ नि D1 एयर 1 बाट डिभिजन खान्छ, त्यही भएर यहाँ एयर 1 भएको है, D1 भएको 1 हो है। ल अब मलाई यो क्वेशनमा त हाम्रो के छैन त, D1 छैन, D1 त छ, D1 D2 D3 D4 D5 छ त छैन, D5 पनि चाहिन्छ P4 को लागि। हेर्नुस् त वर्किङ नोट भनेर जानु होला त, वर्किङ नोट D1 त छँदैछ यो क्वेशनमा। D1 कति रहेछ 15। अहिले यो क्वेशनमा D0 भएको भए हामी हेर्नुस् है, फर्स्ट इयर भने चाहिँ कहाँबाट गर्थ्यौ त। अब अलरेडी ग्रोथ भइसकेको छ, त्यही भएर यहाँबाट इफेक्ट गरेन के अहिले है ग्रोथ सरी रेट। नत्र यहाँ 3 इयर्ससम्म मात्रै भने 4 इयर्ससम्म के सर लेख्नु हो? यो फर्स्ट 3 इयर भनेको चाहिँ हेर्नुस् त एक्सपेक्टेड डिभिडेन्ड अलरेडी D1 इयर 1 मा कति छ, इयर 1 मा 10 अलरेडी D1 अहिलेसम्म यो D0 भएको भए चाहिँ यहाँबाट इफेक्ट गर्थ्यो है। अहिलेसम्म क्वेशनमा त्यही हुन्थ्यो नि हैन, प्राय जसो D0 दिएको हुन्थ्यो। त्यसरी गर्दा पनि गलत भन्ने चाहिँ हुँदैन है। कतिपयले यहीँबाट इफेक्ट गरे हुन्छ, यहाँ D3 सम्म गरे हुन्छन्, कन्सेप्चुअली त्यो रङ चाहिँ मान्दैन। तर अब यसले चाहिँ एक्सपेक्टेड डिभिडेन्ड भनेको त यो ग्रो भएको डिभिडेन्ड हो नि त हैन। एक्सपेक्टेड डिभिडेन्ड भने ग्रोथ भएर बढेको डिभिडेन्ड हो कि हैन, अलरेडी दिएको छ। त्यही भएर हामीले D2 देखि हेर्नु त, D2 देखि भन्नुको G2 देखि 4 सम्म जाँदा 3 वर्ष भयो कि भएन, 1 2 3 भएन, त्यसरी गरेको है। कन्फ्युज हुनुहुन्न नि। 1 प्लस G हुने भयो यहाँ, D1 कति छ त 15, 1 प्लस G भनेको 10% छ, कति भयो यो 15 जति हुन्छ निकाल्नुस्। त्यहाँ D3 निकाल्नुस्, यहाँ D2 * 1 प्लस G। D2 को भ्यालु कति आउँछ भन्नुस् त, फटाफट गर्नुस् त फटाफट। D4 D5 सम्म निकालौँ है, हामीलाई के पनि चाहिन्छ अरे P4 चाहिन्छ नि त। यहाँ D3 * 1 प्लस G, यहाँ D4 * 1 प्लस G। हामीलाई D50 चाहियो भने कसरी निकाल्छ अरे, D0 * 1 प्लस G को पावर 50 गर्छौं है। थाहा छ नि त्यो त, तपाईहरु नभन्ने भएपछि म आफै गर्छु क्याल्कुलेटर। भन्यो त सर 16.5 16.5 हैन हजुर। ल मुनि कति आयो, 16.5 * 1 प्लस यहाँ कति नै हुन्छ, यहाँ पनि 10% नै हुन्छ है त। 0.80 कति भयो, 18.15 18.15। अब यो पनि अगाडि 18.15 आयो। हेर्नुस् त अब यहाँ पनि कति पर्सेन्टले नै ग्रो हुन्छ, 10%। 0.10 यो कति आयो त 19.965 19.965। यहाँ पनि कति आउँछ 19.965 नै आउँछ। अब यहाँ ग्रोथ रेट के हुन्छ त चेन्ज हुन्छ। यो 5 इयर को निकालिरहेको छ भने चाहिँ अब 5 इयरबाट त कति छ 5.6% हो, यहाँ 0.056 हुने भयो। कति भयो त यो
21.08 यो निकालेको कसैलाई कन्फ्युजन छ प्लिज यो निकालेको जसलाई कन्फ्युजन छ नि यो च्याप्टरको कुनै क्वेशन गर्न सक्नुहुन्न ग्यारेन्टी भनिदिन्छु म अगाडिका क्वेशनहरु तपाईले भिडियो हेर्नलाई एकदम इम्पोर्टेन्ट हुनाले मैले यो गर्दिएको क्या यो पाली आइदिन सक्छ कि यही क्वेशन है ल हेर्नुस् त अब p4 निकाल्नु परेको परेन अर्को p4 को फर्मुला के हो d5 अपन s minus g 4 एयर मा किन्ने चाहिँ एयर 5 बाट मात्र डिभिडेन्ड खान्छ त्यही भएर माथि d5 भएको माथि कति लेख्नु पर्यो d5 को ठाउँमा 21.08 लेख्नु परेको परेन s कति छ यो क्वेशनमा 12% यो कति छ लास्ट को राख्नु पर्छ भने हैन घटाउँदाखेरि जहिले पनि ग्रोथ रेट कहाँको राख्नु पर्छ अरे लास्ट को घटाउने है ग्रोथ रेट घटाउँदाखेरि कहाँको घटाउनु पर्छ अरे लास्ट को ल कति आइदियो त्यो रुपैयाँ कति आयो भनिदिनुस् अनि त्यहाँ माथि भ्यालु राखेर निकाल्ने त हो नि अब त $329.375 329.375 ल 375 अरे 329.375 यति निकालेको कन्फ्युजन हुनुहुन्न नि है रोजी कन्फ्युजन हुनुहुन्छ छैन सर ल छैन एकदम ल अब भ्यालु राख्ने काम त तपाईहरुले गर्न सकिहाल्नुहुन्छ हेर्नुस् त d1 को ठाउँमा कति राख्नु पर्यो 15 मुनि कति राख्नु पर्यो 1 + 0 1 को पावर 1 d2 को ठाउँमा कति राख्नु पर्यो भक्कर निकालेको हामीले d2 कति निकाल्नु भएको थियो अनि मुनि त्यही हो 1 + 0 1 2 को पावर 2 भन्दिनु होला है मैले बिर्से कति पनि निकालेर 16.5 d2 यहाँ 3 हुने भयो माथि d4 चाहिँ यहाँ रहेछ 965 अनि मुनि चाहिँ कति हुने 1 + 0.12 को पावर 4 हुने भयो यो पनि मेटे मैले यहाँ तपाईले निकालिसक्नु भयो प्लस p4 को भ्यालु भर्खर कति निकालेको हामीले 329.375 अनि 1 + 0.12 को पावर कति हुने भयो 4 हुने भयो अब यो जति हुन्छ भ्याक्कै भ्यालु राख्ने तिमी यहाँ आन्सर निकाल्नुस् आन्सर भन्नुस् मलाई एकजनाले कति आउँछ यहाँ माथि कति थियो 16.5 हो अर्को कति हो यो 18.15 ल आन्सर कति आउँछ ट्याक्कै भन्नुस् त मलाई एकजनाले तपाईले एक्जाममा गर्दा यसलाई भाग गरेर राख्नु होला अलग अलग गर्नु होला है सजिलो हुन्छ यो ब्र्याकेट हो है फेरि के लेखे सरले भन्नु होला एकजनाले आन्सर भनिदिनुस् फटाफट आन्सर भनिदिनुस् अब यो क्वेशनमा सोधेको छैन आइआरआर पनि निकाल्नु म भन्दिन्छु आइआरआर सोधेको छैन इन्टरनल रेट अफ रिटर्न आइआरआर को लागि हामीले यो च्याप्टर पढुन्जेल दुईवटा मात्र रेट हुन्छ स्ट्यान्डर्ड रेट एउटा 10 हुन्छ अर्को 20 मा हुन्छ लोयर रेट भनेको 10 हुन्छ हायर रेट भनेको 20 10 र 20 मा हामीले के गर्नुपर्छ चेक गर्नुपर्छ अब इयर राख्ने यहाँ दुईटा मात्र रेट सर 10 र 20 मात्र हो 10 र 20 मात्र अरुमा गर्नु पर्दैन आन्सर कति आउँछ यो मलाई भन्दिनु यो आन्सर चाहिन्छ अहिले ल निकाल्नु होला जति पाओस् यहाँ हेर्नुस् त हाम्रो एउटा यहाँ 0 इयर 1 2 3 4 कतिसम्म जाने होला थाहा छ कसैले कति भन्न सक्नुहुन्छ 5 वर्षसम्म है किन 5 सम्म गए किनकि हाम्रो ग्रोथ रेट कहाँसम्म थियो अहिले 5 वर्ष डिभिडेन्ड हामीले कति यहाँ हेर्नुस् है तपाईले यहाँ क्वेशनले केही भनेको छैन भने तपाईले 1 इयर पनि यो भनेको d1 राख्ने भनेको क्याश फ्लोको ठाउँमा है
यहाँ T2 राख्ने भनेको यो भनेको जहिले पनि यहाँ P0 राख्नु पर्छ, D3 राख्ने, D4 राख्ने है। हामीलाई क्वेशनमा हेर्नुस् त, तर यहाँ सोधेको छैन है, यहाँ सोधेको छैन। हामीले P4 सम्म निकालेको थियौ भने यहाँ कतिसम्म निकालेको थियौ अहिले भर्खर हामीले P4 सम्म निकालेको थियौ, 4 सम्म मात्र जानु पर्यो है। लास्टमा हेर्नुस् त यो D4 सँगै उले के पनि पाउँछ, लास्टमा यो पनि पाउँछ, क्याश फ्लो पनि पाउँछ भन्नुको मतलब यो क्वेशनमा हामीलाई कति दिएको थियो P0। अब तपाईले यहाँ निकालेको भ्यालु राख्दा पनि केही समस्या हुँदैन, यहाँ निकालेको भ्यालु राखे पनि भयो, म टपको राख्छु भन्दा पनि हो, किनकि यो क्वेशनमा यहाँ निकालेको P0 अरु क्वेशन र माथिदेखि तल क्वेशन के छ, फरक छ है। त्यही भएर तपाईले यहाँ जति क्याल्कुलेट गर्नुहुन्छ नि यसमा क्याल्कुलेटेड P0 राख्दिनु होला। यही कति नम्बरमा गरेको त्यो राख्नु होला। D1 राख्नु होला 15 रुपैयाँ थियो, यो 16 रुपैयाँ 5 पैसा थियो, 50 पैसा, यो 18 रुपैयाँ 15 पैसा थियो। यो D4 कति थियो त 19.965 प्लस 329.375, यो गरेर तपाईको यहाँको पैसा आउँछ है। अब यो क्याश फ्लो आइसकेपछि अब हामीले यो हेर्नुस् त, यो भनेको तपाईको एउटा के जस्तै हो, आज पैसा लगानी गर्ने जस्तै हो के। यो एनसीओ मान्नु होला, एनसीओ नमान्ने पनि हुन्छ। हामीले पछि निकालिसकेपछि टोटल प्रेजेन्ट भ्यालु निकाल्छौं। एउटा 10% मा गर्ने पीबीआईएफ अर्को चेक गर्नु पर्यो नि त हैन, पीबीआईएफ टेबलबाट गएर पीबीआईएफ टेबलमा अब तपाईले 10% मा खोज्नु पर्यो। 10% मा गएर ट्याक अनि यसलाई मल्टिप्लाई गर्ने त्यसको फ्याक्टर यसले गरेर के हुन्छ हाम्रो यो टोटल जोड्नु होला, यो टोटल राख्नु होला 4 मा चाहिँ। क्याश फ्लो कतिसम्म जाने भन्ने कुरा, यो इयर 1 देखि कतिसम्म जाने भन्ने कुरा तपाईले वर्किङ नोटमा कति इयरसम्म प्राइस निकाल्नु भएको हुन्छ। यहाँ वर्किङ नोटमा निकालेको प्राइस कति हो P4 हैन, P4 सम्म निकाल्नु भएको छ भने चाहिँ यहाँ कतिसम्म जानुपर्छ हामीले 1 2 3 4 सम्म जानु पर्यो। यदि तपाईले यहाँ वर्किङ नोटमा प्राइस P5 निकाल्नु भयो चाहिँ कतिसम्म जानुहुन्थ्यो 1 2 3 4 5 गर्नुहुन्थ्यो है। अब मैले सबै गरिन किनकि हामीले पहिला पनि यो भनिसकेका थिए। त्यही कुरा हामीले आईआरआर कति पटक गरिसक्यो। अब फर्मुला त्यही हो, लोयर रेट प्लस एनपीबी एट याच माथि लोयर रेट डिवाइडेड एनपीबी एट लोयर रेट माइनस एनपीबी एट हाई रेट इन्टु हाई रेट माइनस लोयर रेट। हाई रेट भनेको 20% हुन्छ, लोयर रेट भनेको 10% हुन्छ। यसमा स्ट्यान्डर्ड रेट कहाँबाट आयो 10 र 20 नखोज्नु होला फेरि है, 10 र 20 कहाँबाट आयो नखोज्नु होला, त्यो भनेको स्ट्यान्डर्ड रेट हो। ल अझै यसको 3 मिनेट टाइम छ, कसैलाई केही प्रब्लम छ भने सोध्नुस् है। आजबाट यो नत्र सकिन्छ हाम्रो इन्भेस्टमेन्ट। तपाईका कोही भाइ बहिनीहरु भएपछि अब थर्ड इयर हाम्रो मार्चको पहिलो साताबाट सेसन सुरु भइरहेछ। थर्ड इयर, फर्स्ट इयर, सेकेन्ड इयर सबै सेसन सुरु भइरहेछ, ओल्ड कोर्स न्यू कोर्स। कोही भएपछि भन्नु होला भाइ बहिनीहरु तपाईका इन्भेस्टमेन्टको भाइ के प्रब्लम छैन है। मैले यो क्लास इन्ड गरे, अब त्यसपछि जोइन हुने भनेको एफआइएम पढ्ने पनि हो, कर्पोरेट पढ्ने पनि हो। त्यो दुईटै लेसन एउटैमा हुन्छ। अनि म एफआइएम को एउटा लेसन आज रिभाइज गरिदिन्छु है। सर इन्भेस्टमेन्ट नछ भोलिको दिन हो पढ्ने? हजुर इन्भेस्टमेन्ट त सकिसक्यो त के पढ्ने हो अब? त्यसो भए उ भन्दिनु न, त्यो लङ क्वेशन र सर्ट क्वेशन भन्दिनु न उताको च्याप्टर हेरेर त्यही अनुसारले प्रिपेयर गर्नु पर्यो। प्रिपेयर गर्नको लागि तर च्याप्टर 12 को डेरिभेटिभ सिक्युरिटिज को त्यो मैले भेटाएन नि सर तलको। मोडल पोर्टफोलियो कर्पोरेट फाइनान्स रामबहादुर विष्ट भनेर हान्नु होला, आउँछ। मोडल पोर्टफोलियोबाट 15 मार्क्स है। अनि भर्खर अहिले के पढाएको थियो हामीले? कमन स्टक एनालाइसिस हो, फन्डामेन्टल अफ कमन स्टक एनालाइसिस। यो च्याप्टर 5 हो है। अब यहाँ 4 र 5 मिक्स गरेर पनि आइदिन सक्छ। यो च्याप्टर 7 हो, यहाँबाट जहिले 15 मार्क्स आउँछ। यति भयो। अनि च्याप्टर 2 बाट जहिले पनि 10 + 2 गरेर आउँछ। यहाँबाट अनि 15 + 2। अनि च्याप्टर 3 भनेको हाम्रो यहाँबाट पनि अहिले सम्म केसमा 10 आइराको छ, 10 + 2 आइदिन्छ। अनि
च्याप्टर 4 एकछिन हेर्नै पर्छ ल। फोर त एकछिन रिटर्न त यो च्याप्टर 4 त आइहाल्यो, 5 पनि आइहाल्यो, अनि 6 बाट पनि च्याप्टर 6 र अर्को चाहिँ एउटा च्याप्टर 8 छ है। 9 हो च्याप्टर यहाँ हेर्नु है, यहाँबाट 10 मार्क्स तपाईले यो र च्याप्टर एउटा 8 भनेको फिक्स इन्कम सेक्युरिटिज हैन। यहाँ हेर्नु है, यो दुईटा च्याप्टरबाट नि यहाँबाट आयो भने तलबाट आउँदैन भनेको, जसलाई 6 च्याप्टर आउँदैन उसलाई 8 च्याप्टरको केही पनि आउँदैन, सिधै ग्यारेन्टी। दुईटा यो दुईटैबाट तपाईलाई दुईटैबाट आइदियो भने त तपाईको के भइदियो, भाग्य चम्क्यो भनेर सम्झिनु होला हैन। नत्र फेरि यो च्याप्टर 8 चाहिँ याफाइममा मिल्छ, याफाइममा चाहिँ 100% आउँछ नि 10 नम्बर है। अनि त्यसपछि च्याप्टर 9 बाट भनेको जहिले पनि अहिलेसम्म केसमा 10+2 आएको छ बोन भ्यालु। अनि अर्को के छ, म्युचुअल फन्डबाट पनि 10 च्याप्टरबाट पनि कति आएको छ, 10+2 आएको छ। अनि म्यानेजिङ पोर्टफोलियोबाट 11 बाट 10 नम्बर आउँछ आएपछि, अथवा 2 कहिलेकाहीँ 2 मात्र आउँछ है। फिक्स भनेका माथिका यिनीहरू फिक्स भइसके। अनि डेरिभेटिभबाट तपाईहरुले पढ्नुहुन्छ भने पढ्नु होला, मैले पढाइसके 2 नम्बरको आउँछ ल। यति हो यसको। कन्टिन्यू जोइन हुनुस् है, कन्टिन्यू जोइन हुनुस्। अब थ्योरीको लागि चाहिँ पहिलो च्याप्टर पढ्नु पर्यो, अनि डेरिभेटिभबाट पनि आउँछ, अरु अब यो पढेकै च्याप्टर